हेलो एभ्रीवन, वेलकम टु एनओएस नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आजको मेरो हिब्रू क्लासको टपिक रहेको छ वे टु से आई लभ यु इन हिब्रू। हिब्रूमा चाहिँ आई लभ यु कुन कुन वेबाट चाहिँ भन्न सकिन्छ है त, हामीहरू आज त्यो बारेमा बोल्न जाँदैछौँ। अब आई लभ यु भनेको त सबैलाई थाहा भएको कुरा हो होइन, नेपालीमा भन्दाखेरि म तिमीलाई माया गर्छु भनेर भनेको। अब यो वर्ड्स हामीले चाहिँ अब यो आई लभ यु भन्ने कुरा चाहिँ सबैले कस्तो हुन्छ भनेदेखि आफ्नो आमाले बुवालाई अथवा आमा बुवालाई छोराछोरीलाई दिदीबहिनीलाई दाजुभाइलाई साथीभाइलाई पनि रेस्पेक्टफुल्ली भन्ने गर्छौँ होइन, मायाले एकदम माया लागेपछि भन्ने गर्छौँ भनेदेखि। अब हामीले चाहिँ इजरायलमा कस्तो हुन्छ भनेदेखि इजरायलमा धेरै काम गर्ने भनेको धेरैभन्दा पनि इजरायलमा काम गर्ने भनेको नै एज अ केयर टेकर भनिन्छ होइन, एज अ केयर टेकर काम गर्ने हो। यहाँ काम गर्दाखेरि कस्तो हुन्छ भने बुढाबुढी मान्छे, अशक्त मान्छे, बालबच्चा पनि अब ह्यान्डिक्याप्ट भयो, अशक्त भयो होइन, उनीहरूलाई चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ होइन। अनि उनीहरूको टेक केयर गर्दाखेरि चाहिँ अब आफ्नो बच्चा जस्तो मानेर, आफ्नो आमा बुवा जस्तो मानेर, आफ्नो हजुरबा हजुरआमा जस्तो मानेर, माया गरेर होइन, आई लभ यु भनेर हिब्रोमा चाहिँ हामीले त्यसरी पनि भन्ने गर्दछौँ। त्यो राम्रो वे पनि हो एउटा मान्छेलाई माया देखाउने होइन। अब म तपाईँहरूलाई त्यही बारेमा भन्न चाहँदैछु कसरी चाहिँ कुन कुन तरिकाबाट चाहिँ भन्न सक्दो रहेछ त है त हिब्रोमा चाहिँ आई लभ यु भनेर भन्ने कुरा। म हजुरहरूलाई भन्न चाहँदैछु, ध्यान दिएर सुन्नु होला है। आई लभ यु इन इङ्ग्लिस, म तिमीलाई माया गर्छु भनेर मैले नेपालीमा भने तपाईँहरूलाई हिब्रोमा भन्दाखेरि आनी, सरी ओहे बेबाई आनी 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 ओहे बोताख। यो चाहिँ फिमेललाई भन्दाखेरि, मेलले फिमेललाई भन्दाखेरि चाहिँ आनी ओहे बेताख भन्ने गर्छ, मेलले फिमेललाई भन्दाखेरि आनी ओहे बेताख, ओहे ओताख, आनी ओहे ओताख। अब अर्को यदि म केटी मान्छे भयो होइन, मैले मेल जेन्डरलाई केटा मान्छेलाई भन्दाखेरि चाहिँ आनी ओहे बेत ओत्खा, मेल जेन्डरलाई है यो चाहिँ आनी ओहे बेत ओत्खा, आनी ओहे बेत ओत्खा, मेल जेन्डर लेख्थ्यौँ आनी ओहे बेत ओत्खा है त यो चाहिँ। अब अर्को रहेको छ विल यु बी माई भ्यालेन्टाइन, अब भ्यालेन्टाइन पनि चाँडै नै आउँदैछ होइन, अब डिसेम्बर लागिसक्यो, जनवरी फेब्रुअरी भ्यालेन्टाइन आइ त हाल्यो। अब भ्यालेन्टाइनमा चाहिँ भन्नु पऱ्यो भनेदेखि, रिक्वेस्ट गर्नु पऱ्यो भनेदेखि कसैलाई, विल यु बी माई भ्यालेन्टाइन, के तिमी मेरो भ्यालेन्टाइन बन्न सक्छौ भनेर रिक्वेस्ट गर्नु पऱ्यो भनेदेखि, अतिये बेन जुगी बखाग आहाबा, आहाबा भनेको लभ है, आहाबा भनेको लभ, अतिये बेन जुगी बखाग आहाबा, के तिमी मेरो भ्यालेन्टाइन बन्न सक्छौ भनेर रिक्वेस्ट गरे। अब अर्को रहेको छ यु मिन सो मच टु मी, अर युआर भेरी इम्पोर्टेन्ट फर मी, तिमी मेरो लागि एकदम खास छौ अथवा तिमी मेरो लागि एकदम इम्पोर्टेन्ट हौ भनेर भन्नु पऱ्यो भनेदेखि, अब हिब्रोमा कसरी भनिन्छ भनेदेखि आत खसुबाली मद, आत खसुबाली मद, आत खसुबाली मद अथवा आत खसुबली मद भनेर पनि भन्न सक्छौँ। र अर्को रहेको छ युआर माई लाइफ, केटी मान्छे छ भने आत, आत खाइम सेली, फिमेल जेन्डरलाई आत खाइम सेली भनेर भन्न सक्छ भने, केटा मान्छे छ भनेदेखि आत्ता खाइम सेली, आत्ता केटी केटा मान्छेलाई आत्ता, केटी मान्छेलाई आत, आत्ता खाइम सेली भनेर भन्न सक्छौ। अब अरू रहेको छ लभली वर्ड्स अफ हिब्रो, हिब्रोको केही लभली वर्ड्सहरू होइन, त्यसमा म तपाईँहरूलाई भन्न चाहँदैछु आई लभ यु भनेको आनी ओहे बेत ओताख, फिमेललाई भन्दाखेरि, मेललाई भन्दाखेरि आनी, ए सरी, फिमेललाई भन्दाखेरि आनी ओहे ओताख र मेललाई भन्दाखेरि आनी ओहे बेत ओत्खा भनेर भनिहालेँ मैले, मेल र फिमेल छुट्याएर। अब किस भनेको निसिका, किस भनेको चाहिँ हिब्रोमा निसिका भनेर भन्ने गरिन्छ, निसिका भनेको किस, किस मी प्लिज भनेर भन्नु, मलाई किस देऊ भनेर भन्नु पऱ्यो भनेदेखि तपाईँले निसिका बकसा भनेर भन्न सक्छौ होइन। हग भनेको चाहिँ खिबुक, हग भनेको खिबुक, अङ्ग अङ्कमाल गर्नु है, हग भनेको खिबुक, खिबुक, बोइनस खिबुक भनेको आउ हग गरौँ, बोइनस खिबुक आउ हग गरौँ, खिबुक भनेको हग, लभ भनेको आहाबा, लभ भनेको आहाबा होइन, आई लभ यु अनि ओहे बेत ओताख भनेर भनिहालेँ मैले तपाईँलाई, अनि ओहे ओहे ओताख अर अनि ओहे बेत ओत्खा केटा मान्छेलाई भन्दाखेरि भनिहाल्यो। अब अर्को रहेको छ हनी, हनी भनेको मोतेक, हनी भनेको फेरि मैले खाने हनी भनेको होइन नि फेरि हजुरहरूलाई, हनी भनेको खाने हनी होइन कि, यहाँनिर हिब्रोमा चाहिँ मोतेक भनेको एकदमै धेरै युज हुने वर्ड है, मोतेक भनेको चाहिँ मलाई पनि मेरो बोजूले भनिरहेको छ मोतेक सेली बोइपो भनेर त्यो भनेको चाहिँ
हनी बोइ आऊ यहाँ भनेर भनेको के मोतिक भनेको चाहिँ लवली वर्ड पेट नेम भन्ने भनेर भनेर मानौँ होइन क्युट भनेको चाहिँ खम्मुदा हिब्रो भन्दाखेरि खम्मुदा मेल जेन फिमेल जेन्डरलाई मेल जेन्डरलाई खम्मुद आत्कोल्का खम्मुदा भनेर भने तिमी एकदम क्युट छौ अथवा आता कोल्का खम्मुद भनेर भने त तिमी एकदम क्युट छौ भनेर केटा मान्छेलाई भनेको त्यो चाहिँ अब अर्को रहेको छ क्युट ए सरी क्यु बुबा भनेको डल डललाई इङ्ग्लिसमा हिब्रोमा के भन्दो रहेछ बुबा डललाई हिब्रोमा बुबा यसली बुबा तोबा भनेको चाहिँ मसँग राम्रो डल छ भनेर भनेको यसली बुबा तोबा भनेको चाहिँ मसँग राम्रो डल छ भनेर भनेको हस् त आजको क्लासमा मैले तपाईँहरूलाई वेट वे टु से आई लभ यु इन हिब्रो भन्ने टपिक लिएर पढाएको छु आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले एकदम ध्यान दिएर राख्नुहुनेछ किनकि यो धेरै युजफुल हुनसक्छ कसै कसैको लागि अथवा सबैजनाको लागि कसै कसैको लागि नभनौँ कि सबैजनाको लागि किनकि आई लभ यु भनेको राम्रो शब्द हो हजुरहरूलाई कुनै पनि कुराहरू सोध्नुपर्ने छ भनेदेखि अथवा सोध्नु मन लागेको छ भनेदेखि हजुरहरूले हामीलाई कमेन्टमा गएर आजको भिडियो कस्तो लाग्यो हजुरहरूले रिप्लाई गर्न सक्नुहुन्छ हामीलाई प्लस हामीलाई हजुरहरूले नेपाल अनलाइन स्कुलको यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो फोन नम्बर रहेको छ 9849595895 ओके थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी हेभ अ नाइस डे हिब्रोमा भन्दाखेरि लित्रा ओत बाई बाई लेकुल्ला